नमस्ते। यहाँहरूलाई वेद एप ट्युटोरियलमा स्वागत छ। सो आज हामी हाम्रो यो भिडियोमा चाहिँ हजुरहरूलाई हाम्रो एकाडेमिक पार्टमा स्टुडेन्टहरू इन्डिभिजुअल बल्कमा चाहिँ कसरी एड गर्न सक्नुहुन्छ त्यसको बारेमा एक्सप्लेन गर्न गइराखेको छौँ। सो सिम्पली स्टुडेन्टहरू हजुरहरूलाई बल्कमा इम्पोर्ट गर्नु पर्यो भने चाहिँ बल्कमा भन्नु पर्दाखेरि एकैचोटिमा 100जना 200जना 500जना स्टुडेन्टहरू सिस्टममा इम्पोर्ट गर्नु पर्यो भने चाहिँ हजुरहरूले सेटअपभित्र गएर यहाँ इम्पोर्ट स्टुडेन्ट्स भनेर एउटा फिचर छ, त्यो हेर्न सक्नुहुन्छ। यहाँ गएर हजुरहरूले के गर्नु पर्यो त, एउटा हाम्रो डाउनलोड डेटा फर्मेट भनेर छ, सो एउटा फर्मेट डाउनलोड गर्नु पर्यो। फर्मेट डाउनलोड भइसकेपछि हजुरले त्यो फर्मेट चाहिँ खोल्नु पर्यो। सो यो फर्मेट खोलिसकेपछि हजुरहरूले सिम्पली के गर्नु पर्यो त, यसमा भएको रिक्वायर्ड इन्फर्मेसनहरू फुलफिल गरिदिनु पर्यो है। सो सबै फिल्डहरू म्यान्डेटरी हुँदैन। इन केस हजुरहरूलाई सुरुमा चाहिँ सबै फिल्डहरूमा इन्फर्मेसनहरू फुलफिल नगरिकन अपलोड गर्नुपर्ने छ भने चाहिँ नेम राखिदिनु पर्यो, युनिक रोल नम्बर राख्नु पर्यो, क्लास र सेक्सन राखिदिनु पर्यो है। सो यहाँ सिस्टममा राख्नुभन्दा पहिला पनि हजुरहरूले के गर्नु पर्यो त, सिस्टममा आएर चाहिँ क्लास र सेक्सनहरू चाहिँ एड गर्नु पर्यो है। यहाँ एड छ भने चाहिँ हजुरहरूले बल्ल एक्सल सिटमा गएर त्यो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। सो अहिले चाहिँ म एक्सल सिटमा गएर देखाउँछु हजुरहरूलाई कसरी इम्पोर्ट गर्ने भन्दाखेरि। सो नेममा हजुरहरूले स्टुडेन्टको नेम राख्नु पर्यो। सो मैले हजुरलाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले यतिजना स्टुडेन्टहरूको नेमहरू एड गरेँ। सो एड गरिसकेपछि अब मलाई युनिक रोल नम्बर चाहिन्छ र क्लास र सेक्सन चाहिन्छ है। सो युनिक रोल नम्बर हामीले कहाँबाट हाल्ने भन्नु पर्दाखेरि चाहिँ हजुरहरूले सिम्पली सिस्टममा जानु पर्यो। सिस्टममा गइसकेपछि हजुरहरूले यहाँ स्टुडेन्टमा जानु पर्यो। स्टुडेन्टबाट हजुरले एड स्टुडेन्टमा जानु पर्यो र हजुरहरूले यहाँ आफ्नो प्रिफिक्सहरू हेर्न सक्नुहुन्छ। हजुरहरूको स्कुलको चाहिँ लास्ट इन्सर्टेड आइडी भनेको हजुरले यस पछिको आइडी चाहिँ कन्टिन्यू गर्नु पर्यो, +1 गर्दै जानु पर्यो है। स्टुडेन्ट युजर नेम भनेकै हजुरको सबैजनाको युनिक हुन्छ, एउटा स्टुडेन्टको अर्को स्टुडेन्टसँग म्याच हुनु हुँदैन है। सो अब यो युनिक रोल नम्बर चाहिँ हामीले के गर्नु पर्यो त, कपी गर्नु पर्यो र हामीले एक्सल सिटमा ल्याएर पेस्ट गर्नु पर्यो है। पेस्ट गरिसकेपछि हामीले जहिले पनि +1 गर्नु पर्यो। सो 129 थियो, सो हामीले 130बाट सुरु गर्नु पर्यो र क्यारी फरवर्ड गरिदिनु पर्यो। सो यतिजनाको युजर नेम पनि भयो। सो अब उहाँहरूलाई कुन चाहिँ क्लासमा राख्ने हो, क्लास र सेक्सन हामीले छुट्याउनु पर्यो। सो मैले क्लास 2 राखेँ, सबैजनालाई क्लास 2 नै डिनोट गर्छु म। अनि त्यसपछि हामीले के गर्नु पर्यो त, सेक्सन राखिदिनु पर्यो। सेक्सन राखिसकेपछि अहिलेलाई तत्काललाई हामीले यो चारवटा इन्फर्मेसनहरू फुलफिल गरेर अब यो फाइललाई हामीले सेभ गरिदिनु पर्यो। सेभ गरिसकेपछि हामीले फेरि के गर्नु पर्यो त, इम्पोर्ट स्टुडेन्टमा जानु पर्यो। इम्पोर्ट स्टुडेन्टमा गइसकेपछि यहाँ चुज फाइलको अप्सन छ, फाइलमा जानु पर्यो, यो फाइललाई चुज गर्नु पर्यो र ओपन गरेर सबमिट गरिदिनु पर्यो। सबमिट गरिसकेपछि डेटा एड सक्सेसफुली हुन्छ। सो अब हामीले एकचोटि क्लासमा जानु पर्यो, कुन क्लासमा हामीले एड गरेको थियौँ त्यो क्लासमा जाने, सेक्सनमा जाने। मैले भर्खरै एड गरेको स्टुडेन्टहरू हजुरले यहाँ सिस्टममा हेर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो भयो एकचोटिमा बल्कमा स्टुडेन्टहरू कसरी इम्पोर्ट गर्ने भयो। सो कहिलेकाहीँ हामीले इन्डिभिजुअली स्टुडेन्टहरू पनि एड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि सिम्पली स्टुडेन्टमा जानु पर्यो। स्टुडेन्टमा गइसकेपछि हजुरहरूले एड स्टुडेन्ट भनेर फिचर हेर्न सक्नुहुन्छ, कि त माथि हजुरहरूले सर्च मेन्यूमा एड स्टुडेन्ट सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि अघि जुन हजुरहरूले हेर्न सक्नुहुन्छ 129 थियो अनि 31वटा स्टुडेन्ट एड भइसकेपछि लास्ट इन्सर्टेड आइडी यहाँ देखाइहाल्छ। त्यसपछि अब के गर्नु पर्यो त, हामीले एक एकजनाको लागि चाहिँ यहाँ नेम राख्नु पर्यो। नेम राखिसकेपछि अब उहाँको जेन्डर भयो। युनिक रोल नम्बरमा चाहिँ जहिले पनि हामीले यो लास्ट इन्सर्टेड आइडीको चाहिँ +1 गरेर एड गर्नु पर्यो, +1 गरेर एड गर्नु पर्यो। त्यसपछि उहाँलाई कुन चाहिँ क्लासमा राख्ने हो, क्लास चुज गर्नु पर्यो, सेक्सन चुज गर्नु पर्यो र त्यसपछि हामीले सबमिट गर्न सक्यौँ। सबमिट गरिसकेपछि अलरेडी सिस्टममा स्टुडेन्टहरू इम्पोर्ट हुन्छन्। सो अब हामीले एकचोटि फेरि गएर स्टुडेन्टलाई चाहिँ त्यो क्लास र त्यो सेक्सनमा गएर हेर्न सक्छौँ। सो क्लास चुज गर्नु पर्यो, सेक्सन चुज गर्नु पर्यो। मैले भर्खरै एड गरेको स्टुडेन्ट चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ। सो यसै गरी हजुरले
दुईटै तरिकाबाट सिस्टममा स्टुडेन्टहरू इम्पोर्ट गर्न सक्नुहुन्छ कि त इन्डिभिजुअली गर्न सक्नुभयो कि त बल्कमा गर्न सक्नुभयो